तपाईँलाई मनपर्ने गीत होइन मप्चा भेरेरे बिस्तारै बिस्तारै कस्तो राम्रो भयो आज है वेदर धेरै राम्रो आजको पार्टी चाहिँ एकदम राम्रो हुनेछ पनि राम्रो होस् पोहोरभन्दा राम्रो है धन्यवाद खानाको के को फोटो भन्दै भिडियो दाइले भिडियो होइन भिडियो आउनु आउनु अल्ट्रासाउन्डमा अल्ट्रासाउन्ड क्या खान्छ सपिङ गर्न आएको होला एकदम राम्रो त्यो घरमा हामी त्यही गाउँमा बेचेर क्यान्टिएर गयो फार्म किनेको त्यहाँदेखि बेलामा म त्यही यो म्युजियमको काम गरेर यतातिर आएको वेडिङ कामना गर्दछु र आजको रमाइलो लाग्छ नि Hey,
लैजाऊ घुमा किरण मुस्काएको चाहिँ त्यो भिडमा तिमीलाई भेट्ने हाँस्ने खेल्ने सँगै जाने भोको मेरो है हुन्छ भनी मुस्काइदेऊ घुमा तिमीसँग माया गर्छु त्यही रम्दै हिँड्नु खेल्दैमा चुकीको डाँडैमा हिउँ पर्यो ठुङ्गी महिनैमा तिमीसँग दिदीको खितिम राम्रोसँग तपाईँहरू जित्नुभयो नि त जोस बीमा हामी सेकेन्ड तपाईँहरू फर्स्ट तपाईँहरू अहिले धेरै त्यो हेडक्वार्टर पछि हामी नै अगाडि हो है दाजु तपाईँहरू अहिले अघिकोमा सेकेन्ड अहिलेकोमा फर्स्ट हुनुभयो भने ल बधाई छ हजुर हजुर हुन्छ धन्यवाद